गुड आफ्टरनुन स्टुडेन्ट्स। आज पनि म हिजो जस्तै तिमीहरू सामु रहेका गणितीय समस्याहरू समाधान गर्नको लागि म आइसकेको छु। आजको क्लासमा मैले भिन्न भिन्न चारवटा क्वेसनहरू लिएर आएको छु। ती चारवटा क्वेसनहरूमा छलफल गर्नेछु र बाँकी समय रह्यो भने अरू थप प्रश्नहरूको पनि समाधान गर्न प्रयास गर्नेछु। आजको क्वेसन रहेको छ, पहिलो क्वेसनमा एकजना मानिसले एउटा सामान 13% छुट र 15% भ्याटसहित खरिद गर्दछ। यदि उसले 261 भ्याट बापत तिर्छ भने सो सामानको अङ्कित मूल्य पत्ता लगाउनुहोस्, साथै सो सामान किन्दा तिरेको रकम पनि पत्ता लगाउनुहोस्। यो प्रश्नमा छुट प्रतिशत, भ्याट प्रतिशत र भ्याट रकम भने अङ्कित मूल्य पत्ता लगाऊ र भ्याट पत्ता लगाऊ भनेर सोधेको छ। यहाँ मैले यहाँ क्वेसन नम्बर 6 लेख्छु, किनभने हामी यो च्याप्टर सम्बन्धी 5वटा क्वेसनहरू हिजोको क्लासमा सोल्युसन गऱ्यौँ। आज क्वेसन नम्बर 6 को सोल्युसन। यहाँ छुट प्रतिशत इक्वल्स टू 13%, भ्याट परसेंट इक्वल्स टू 15%, भ्याट सहितको बिमु दिएको छैन, भ्याट बापतको रकम भनेको छ। भ्याट रकम इक्वल्स टू √261 भए अंकित मूल्य इक्वल्स टू व्हाट? भ्याट सहितको बिमु इक्वल्स टू व्हाट भनेको छ। यो भ्याट प्रतिशत र भ्याट रकमको हेल्पबाट हामी भ्याट बाहेकको बिमु पत्ता लगाउन सक्छौं। त्यस कारणले गर्दा मैले मानौ भ्याट बाहेकको बिमु इक्वल्स टू √x माने। हामीलाई थाहा छ भ्याट रकम इक्वल्स टू भ्याट बाहेकको बिमुको भ्याट परसेंट भन्ने थाहा छ। अब यहाँ हामी भ्यालु राखौं 261 इक्वल्स टू भ्याट बाहेकको बिमु भनेको x इन्टु 15/100 और 26100 इक्वल्स टू 15x और 26100 अपन 15 इक्वल्स टू x और x इक्वल्स टू हामी डिवाइड गर्छौं 26100 डिवाइडेड बाई 15 गर्दा कति आउँछ त 1740। 1700 therefore भ्याट बाहेकको बिमु इक्वल्स टू √1740। ल अब यो भ्याट बाहेकको बिमु र भ्याट रकमलाई जोड्यौं भने भ्याट सहितको बिमु आउँछ, एउटा कुरा। अनि अर्को कुरा फेरि अंकित मूल्य छैन, अनि यो भ्याट बाहेकको बिमु र यो छुटको हेल्पबाट फेरि अंकित मूल्य आउँछ। पहिला मैले अंकित मूल्य निकाल्छु, सरी मैले पहिला भ्याट सहितको बिमु अलि छोटो हुँदा त्यसको भ्यालु निकाल्छु, त्यसपछि फेरि म अंकित मूल्यमा जान्छु। फेरि अब भनौं अब भ्याट सहितको
भ्याट सहितको बिमु इक्वल्स टु भ्याट बाहेकको बिमु भ्याट बाहेकको बिमु प्लस भ्याट रकम भन्ने हुन्छ। अनि यसलाई हामी जोडौं भ्याट बाहेकको बिमु भनेको रु 740 रु 1740 प्लस भ्याट रकमको भ्यालु छ रु 261 यी दुईटालाई हामी सम गर्यौं भने प्लस गर्यौं भने 261 गर्दाखेरि 2 रु 2001 रुपीज के रहेछ त भ्याट सहितको बिमु रहेछ। अब फेरि अंकित मूल्य पनि निकाल्न भनेको छ। फेरि मानौ उक्त सामानको अंकित मूल्य इक्वल्स टु रु y मानौ। किन y मानियो भने x हामी अलरेडी मानिसकेका छौं हो। अनि हामीलाई फेरि अर्को कुरा के थाहा छ भने भ्याट बाहेकको बिमु भ्याट बाहेकको बिमु इक्वल्स टु अमु माइनस अमुको छुट पर्सेन्ट भन्ने कुरा थाहा छ। त्यसो भए हामी भ्यालु राखौं त भ्याट बाहेकको बिमुको ठाउँमा हामी 1740 राख्छौं अनि अमुको ठाउँमा हामी y माइनस y इन्टु छुट पर्सेन्टको ठाउँमा हामी 13% राख्छौं 13/100 गर्छौं और 1740 इक्वल्स टु 100y माइनस 13y/100 और 174,000 equals to 87y और 174,000 divided by 87 equals to y हामी डिवाइड गरौं 174,000 divided by 87 गर्दाखेरि 2000 आउँदो रहेछ। Therefore, y equals to अब हामी लास्टमा यो आन्सर आइसक्यो y equals to कति त रु 2000 Therefore, उक्त सामानको अमु equals to उक्त सामानको अमु सर्टकट फर्ममा लेखें अमु रु 2000 र भ्याट सहितको बिमु रु 2001 रहेछ गरेर यो प्रश्नको आन्सर यसरी आउँछ। यो प्रश्नमा के दिएको थियो भने भाइ बहिनीहरु छुट प्रतिशत भ्याट प्रतिशत र भ्याट रकम दिएको थियो र हामीलाई अंकित मूल्य र भ्याट सहितको विक्रय मूल्य सोधेको थियो। यसको लागि हामी अरु बेला हामी अंकित मूल्यलाई मान्थ्यौं, यसको लागि हामी पहिला भ्याट बाहेकको विक्रय मूल्यलाई हामी मान्यौं भने यस्तो अवस्थामा भाइ बहिनीहरुले बुझ्नुपर्ने कुरा भ्याट प्रतिशत र भ्याट रकम दिएको अवस्थामा हामी विक्रय मूल्यलाई मान्यौं भने यो भ्याट बाहेकको विक्रय मूल्यबाट को भ्यालु आउँदो रहेछ। यसलाई मान्यौं भने भ्याट बाहेकको विक्रय मूल्य अनि भ्याट बाहेकको विक्रय मूल्य आइसकेपछि भ्याट सहितको विक्रय मूल्यको लागि भ्याट बाहेकको बिमुमा
भ्याट रकमलाई जोड्यौं भने भ्याट सहितको बिमु आयो, एउटा एन्सरमा पुग्यौं। अनि अर्को अंकित मूल्यको लागि हामी भ्याट बाहेकको बिमु र छुट प्रतिशत भयो भने अंकित मूल्यलाई हामी मान्यौं भने अमु बराबर रु y मान्यौं भने भ्याट बाहेकको बिमुको फर्मुला हुन्छ, अथवा हामी सामान्य अर्थमा हामी छोटो फर्ममा विक्रय मूल्य, शुद्ध विक्रय मूल्य पनि भन्छौं। विक्रय मूल्य इक्वल्स टु अमु माइनस अमुको छुट प्रतिशत। अनि यो भ्याट बाहेकको बिमुको ठाउँमा मैले 1740 इक्वल्स टु y माइनस y इन्टु 13/100 अनि 1740 इक्वल्स टु 100y माइनस 13y by 100 अनि 100 y माइनस 13y गर्दा 87y अनि 100 यता मल्टिप्लाई गर्न आयो अनि y इक्वल्स टु 1740000 डिभाइडेड बाई 87 गर्दा y को भ्यालु कति त 2000 भनेको यो हामी यो के हो त अंकित मूल्य, उक्त सामानको अंकित मूल्य मानेका थियौं अनि भने अंकित मूल्यको भ्यालु पनि आयो र भ्याट सहितको बिमुको भ्यालु पनि आयो। यसरी यो क्वेशनको एन्सर आएको छ। अब हामी क्वेशन नम्बर 7 मा जान्छौं। एउटा मोबाइल सेटको अंकित मूल्य रु 5000 छ। उक्त मोबाइल सेटमा 12% छुट दिई केही प्रतिशत भ्याट लगाउँदा सोको मूल्य 4972 कायम भयो भने भ्याट दर पत्ता लगाउनुहोस्, साथै भ्याट रकम भन्दा छुट रकम कति प्रतिशतले धेरै होला भनेर भनेको छ। अरु कुरा त यो भ्याट दरसम्म त यो क्वेशनमा इजी नै छ, हामी यस्ता खाले प्रश्नहरू गरिसक्यौं। तर रह्यो साथै भ्याट रकम भन्दा छुट रकम कति प्रतिशतले बढी होला अथवा कति प्रतिशतले कम होला भन्ने क्वेशन अलि फरक क्वेशन। नत्र भने हामी यो एउटा मोबाइल सेटको अंकित मूल्य रु 5000 छ। यदि उक्त मोबाइल सेटमा 12% छुट दिई केही प्रतिशत भ्याट लगाउँदा सोको मूल्य 4972 कायम भयो भने भ्याट दर पत्ता लगाउनुहोस् भन्ने कुरा यहाँसम्म जटिल कुरा होइन। तर रह्यो कुरा हामीसँग अलिकति फरक कुरा, यहाँ यतिसम्म त हामी अगाडिका क्वेशनहरु हामी गरिसकेका छौं। अन्तिममा लास्टमा के सोध्यो भने साथै भ्याट रकम भन्दा छुट रकम कति प्रतिशतले धेरै होला भन्ने अन्तिमको त्यो पुच्छर जोडिएको क्वेशन अलि भिन्न खाले क्वेशन छ। अब हामी यसको सोलुसन तर्फ जान्छौं। क्वेशन नम्बर 7 मा जान्छौं हामी। यहाँ मोबाइलको अंकित मूल्य दिएकै छ, कायम गरिसकेको छ। यहाँ मोबाइलको अमु मैले सर्ट फर्ममा लेखेँ। अंकित मूल्य अमु इक्वल्स टु रु कति त रु 5000। मोबाइल सेटमा 12% डिस्काउंट छुट प्रतिशत इक्वल्स टु कति पर्सेंट त 12%। छुट पर्सेंट 12% छुट दिई केही प्रतिशत भ्याट लगाउँदा सोको मूल्य सो मोबाइल सेटको मूल्य रु 4972 कायम भयो भने भ्याट सहितको बिमु भ्याट सहितको बिमु कस्तो रु 4972 कायम गरियो भनेर भनेको छ। भने भ्याट दर पत्ता लगाउनुहोस्, साथै भ्याट रकम भन्दा छुट रकम कति प्रतिशतले धेरै होला भनेर सोधेको छ। भने हामी भ्याट रकम र छुट रकम पनि पत्ता लगाउनु पर्छ यो क्वेशनमा। पहिला हामी भ्याट दर पत्ता लगाउँ त। भ्याट दर पत्ता लगाउनको लागि हामी भ्याट रकम अपन भ्याट बाहेकको बिमु अपन 100 भ्याट दर पत्ता लगाउनको लागि हामी भ्याट रकम अपन भ्याट बाहेकको बिमु इन्टु 100 भनेर फर्मुला छ। भने हामी पहिला भ्याट रकम पनि चाहियो, भ्याट बाहेकको बिमु पनि चाहियो। त्यसको लागि हामी भ्याट बाहेकको बिमु इक्वल्स टु अमु माइनस अमुको
छुट पर्सेन्ट भन्ने फर्मुला छ भने यहाँबाट हामी भ्यालु राखौँ त रु 5000 minus 5000 into 12/100 यो 0 दुईटा 0 क्यान्सल भयो 5000 minus 600 गर्दा कति त रु 4400 therefore प्याड बाहेकको बिमु रु 4400 रहेछ। अब हामीलाई के थाहा छ भने भ्याट रकम इक्वल्स टु भ्याट सहितको बिमु माइनस भ्याट बाहेकको बिमु। हामीलाई थाहा छ भ्याट रकम इक्वल्स टु भ्याट सहितको बिमु माइनस भ्याट बाहेकको बिमु गर्दाखेरि कति त 4972 minus 4400 4972 minus 4972 minus 4400 गर्दा 4972 minus 440 गर्दाखेरि कति आउँछ त 572 therefore भ्याट रकम इक्वल्स टु रु 572 तर यो आन्सर होइन। पहिलो स्टेपको आन्सर के हो त भन्दा भ्याटको दर अब भ्याटको दर भ्याट पर्सेन्ट इक्वल्स टु भ्याट रकम अपन भ्याट बाहेकको बिमु इन्टु 100% अनि भ्यालु राखौँ त 572 अपन 4400 इन्टु 100% गर्दा कति त यो 0 र यो 0 दुईटा 0 लाई क्यान्सल गरौँ अनि 572 डिभाइडेड बाइ 44 गर्दा कति आउँछ 13%। therefore भ्याटको दर कति पर्सेन्ट पहिलो स्टेपमा पुग्यो तर हामी दोस्रो स्टेप लास्टको एन्सरमा पुग्नै छौँ। भ्याट साथै भ्याट रकम भन्दा छुट रकम कति प्रतिशतले धेरै होला भनेर भन्नको लागि हामी पहिला भ्याट रकम पनि चाहियो छुट रकम पनि चाहियो त्यहाँबाट बल्ल तिनीहरूको अन्तर चाहियो अनि बल्ल सोलुसन तर्फ जान्छ। फेरि अब हामीसँग भ्याट रकम त छ छुट रकम इक्वल्स टु अमु माइनस भ्याट बाहेकको बिमु भ्याट बाहेकको बिमु गर्दाखेरि अमुको भ्यालु कति 5000 माइनस 4400 गर्दाखेरि रु 600
अनि विद्यार्थी भाइ बहिनीहरूले यसरी यो ननिकालिकन हामी सिधै यहाँ हो यो अमुको छुट प्रतिशत भन्ने ठाउँको भ्यालु टक्क लिएर गएर राख्न जाने भने पनि हुन्छ। यो भ्यालु लिएर गएर यहाँ राख्न जाने भने पनि हुन्छ। होइन भने सिम्पल भाषामा हाम्रो छुट रकम फर्मुला धेरै छ। अमु माइनस भ्याट बाहेकको बिमु अथवा अमुको भ्याट प्रतिशत जसरी पनि निकाल्न सकिन्छ। अमुको भ्याट छुट रकमको फर्मुला अमु माइनस भ्याट बाहेकको बिमु पनि हुन्छ एउटा, अथवा अमुको छुट प्रतिशत पनि हुन्छ अर्को। अमुको भ्याट प्रतिशत होइन, भ्याट प्रतिशत त बिमुमा लाग्छ। छुट रकम अमुको छुट प्रतिशतबाट पनि निस्किन्छ, अथवा अमु माइनस भ्याट बाहेकको बिमु गरेर पनि निस्किन्छ। छुट रकमको भ्यालु पनि भयो, भ्याट रकमको भ्यालु पनि भयो है। भ्याट रकमको भ्यालु 572, छुट रकमको भ्यालु 600। अब यो प्रश्नमा जान्छ है, भ्याट रकम भन्दा छुट रकम कति प्रतिशतले बढी होला भनेर भनेको छ। भ्याट रकम भन्दा, अब यहाँ मैले फोकस गर्छु यहाँ, यो भ्याट रकम भन्दा, अरू मैले यसलाई अलि छोटो फर्ममा लेखेँ है त। यहाँ छुट रकम इक्वल्स टु मैले र भ्याट रकम मैले यहाँ कम्पेयर गर्छु। छुट रकम इक्वल्स टु अमुको छुट प्रतिशत, छोटोमा लेखेँ है त मैले। अमुको छुट पर्सेन्ट गर्दा 5000 इन्टु 12/100 गर्दा 0 क्यान्सल भयो र रु 600। देयरफोर छुट रकम इक्वल्स टु रु 600, भ्याट रकम इक्वल्स टु रु 572। ल अब विद्यार्थी भाइ बहिनीहरूले यहाँबाट कम्पेयर गर्न सकिहाल्यो। छुट रकमको भ्यालु 600, भ्याट रकमको भ्यालु 572 भन्ने बित्तिकै अब प्रश्नमा जाऊँ त हामी। साथै भ्याट रकम भन्दा छुट रकम कति प्रतिशतले बढी भएको छ, कति प्रतिशतले धेरै होला भनेर भने ल हेर यहाँ क्लियर रूपमा देख्न सकिहाल्यो। हामीसँग यी बढी भएको रकम लगाएर 600 माइनस 572 गर्दा लगाएर 28 रुपियाँ बन्यो। तर हामी प्रतिशतमा निकाल्नु पर्छ। भ्याट रकम भन्दा है छुट रकम र भ्याट रकम बीचको अन्तर लगाएर है त, छुट रकम र भ्याट रकम बीचको अन्तर कति त, रु 600 माइनस रु 572 गर्दा कति त, रु 28। ल छुट रकम भ्याट रकम भन्दा कति रुपियाँले बढिरहेछ त, 28 रुपियाँले। कति रुपियाँले बढी भनेको भए इन्टु हुन्थ्यो हाम्रो एन्सर, तर प्रतिशतले भनेको छ। भ्याट भन्दा छुट बढी भएको प्रतिशत इक्वल्स टु के भन्दा बढी, भ्याट भन्दा बढी। त्यसकारण भ्याटले डिभाइड अन्तर, यी दुई बीचको अन्तर अपन भ्याट रकम इन्टु 100 गर्दा भ्याट रकम भन्दा कम भन्दा छुट रकम, भ्याट रकम भन्दा छुट रकम बढी भएको प्रतिशत, बढी भएको पर्सेन्ट इक्वल्स टु, मैले यहाँ स्पेस कम भएको हुँदा सर्टकटमा गरिदिएँ, अन्तर 28। अब यहाँ केले डिभाइड गर्ने भन्ने कुरा विद्यार्थी भाइ बहिनी ख्याल गर्ने, के भन्दा बढी, भ्याट रकम भन्दा बढी। यदि छुट रकम भन्दा कम भनेको भए हामी छुट रकमले डिभाइड गर्थ्यौँ, के भन्दा बढी भनेको छ त, भ्याट रकम भन्दा बढी भन्यो भने भ्याटले डिभाइड गर्ने,
छुट रकमभन्दा कम भन्थ्यो भने छुटले कुनलाई फोकस गरेको छ त? के भन्दा बढी? भ्याट भन्दा बढी। त्यसकारण हामी भ्याट रकमले डिभाइड गर्छौँ। यदि यही प्रश्नमा भ्याट रकम छुट रकमभन्दा कतिले कम हुन्थ्यो भनेको भए के भन्दा त? छुट भन्दा कम हुन्थ्यो, छुटले डिभाइड गर्थ्यौँ। यहाँ के भन्दा बढी? भ्याट भन्दा बढी भनेको हुँदा भ्याट डिफरेन्स अपन भ्याट रकम 572 इन्टु 100% गर्दाखेरि हामी अब 28 इन्टु 100 डिभाइडेड बाई 572 गर्छौँ र 4.89% एन्सर आउँछ। 4.89% ले भ्याट रकमभन्दा अङ्कित 4.89% ले भ्याट रकमभन्दा छुट रकम बढिरहेको छ भने यसरी मैले एन्सरलाई यहाँ एउटा यो एन्सर हो। मैले यहाँ स्पेस कमको कारणले गर्दाखेरि लास्टको एन्सरलाई हाइलाइट गर्न अलिक गाह्रो भयो र यो एन्सर। यो प्रश्नमा हाम्रो यो भ्याटको दरसम्म त हामी विगतका क्वेसनहरूमा पनि गरिसकेका छौँ, तर अनि अन्त्यमा थोरै जोडिएको क्वेसन साथै भ्याट रकमभन्दा छुट रकम कति प्रतिशतले धेरै होला भनेर भनेको छ। अनि यसको लागि हामी छुट रकम पनि निकाल्यौँ, भ्याट रकम पनि निकाल्यौँ र यसरी तुलना गरेर हेर्दाखेरि छुट रकमको भ्यालु 600 र भ्याट रकमको भ्यालु 572। छुट रकम र भ्याट रकम बीचको अन्तर कति रहेछ त? 28 रुपिज रहेछ भने अब यो बढी भ्याट रकमभन्दा छुट रकम बढी भएको कतिले बढी भयो भनेर प्रतिशत निकाल्नको लागि भ्याट रकमभन्दा छुट रकम बढी भएको पर्सेन्ट इक्वल्स टु बढी रुपियाँ 28 अपन के भन्दा त? भ्याट भन्दा भ्याटले डिभाइड गऱ्यौँ इन्टु 100 गर्दा 4.89 गरेर यो प्रश्नको यसरी आन्सर आएको छ भने यो क्वेसनको आन्सर एउटा 13%, अर्को 4.89%। अब अर्को क्वेसनमा जान्छौँ हामी। अब अर्को प्रश्न, एउटा सुटकेसको अङ्कित मूल्य रु 8000 छ। यदि छुटको दर र भ्याटको दर बराबर छ भने बराबर छ, भ्याट सहितको मूल्य रु 7820 भए भ्याट दर पत्ता लगाउनुहोस् भन्ने क्वेसन छ। र यहाँ एउटा सुटकेसको अङ्कित मूल्य कति त? 8000। यदि छुटको दर र भ्याटको दर बराबर छ र भ्याट सहितको विक्रय मूल्य 7820 भए भ्याटको दर पत्ता लगाउनुहोस् भनेर भनेको छ। यहाँ क्वेसन नम्बर 8 मा यहाँ सुटकेसको अङ्कित मूल्य रु 8000 अनि भ्याट सहितको विक्रय मूल्य भ्याट सहितको बिमो इक्वल्स टु रु 7820 यी दुईटा कुरा दिएको छ। अनि भ्याट छुट पर्सेन्ट इक्वल्स टु भ्याट पर्सेन्ट छ है भन्ने कुरा, छुटको दर र भ्याटको दर बराबर भन्ने कुरा छ भने के सोध्यो? छुटको दर पत्ता लगाउनुहोस्, भ्याटको दर पत्ता लगाउनुहोस् भनेर मानौ भ्याट पर्सेन्ट इक्वल्स टु 100% इक्वल्स टु
छुट पर्सेन्ट ल प्याड पर्सेन्टको भ्यालु र छुट पर्सेन्टको भ्यालु यहाँ कति भयो त x पर्सेन्ट भइसक्यो है। अब हामीलाई के थाहा छ भने अमु माइनस अमुको छुट पर्सेन्ट गर्यो भने के आउँछ त प्याड सहित प्याड बाहेकको बिमु आउँछ। हामीसँग अमुको भ्यालु छ अनि छुट पर्सेन्ट अमु र छुट पर्सेन्ट भयो भने प्याड बाहेकको बिमु आउँछ। प्याड बाहेकको बिमु अमु माइनस अमु माइनस अमुको छुट पर्सेन्ट भन्ने फर्मुला छ। अमु माइनस अमुको छुट पर्सेन्ट भन्ने प्याड बाहेकको बिमुको फर्मुला छ 8000 माइनस 8000 into x by 100 equals to 8 1 2 3 4 5 minus 8000 सरी यसो गरौँ यसलाई यो दुईटा जिरो र यो दुईटा जिरोलाई क्यान्सल गरौँ 8000 माइनस 80x यो के को भ्यालु त भ्याट सहितको भ्याट बाहेकको बिमुको भ्यालु भ्याट बाहेकको बिमुको भ्यालु कति त 8000 माइनस 80x भ्याट बाहेकको बिमु पछि हामीसँग के आउँछ त भ्याट सहितको बिमु आउँछ। हामीलाई थाहा छ हामीलाई के थाहा छ भने भ्याट सहितको बिमु इक्वल्स टु बिमु प्लस भ्याट बाहेकको बिमु प्लस भ्याट रकम भ्याट बिमुको भ्याट पर्सेन्ट भन्ने फर्मुला थाहा छ भने अब हामी भ्यालु राख्दै जाउँ त 7820 equals to 8000 minus 80x plus 8000 minus 80x into x by 100 ल यस्तो पो भयो त ल भ्याट पर्सेन्ट को ठाउँमा। अब हामी क्याल्कुलेसन गर्दै जाउँ त के हुँदो रहेछ और 7820 इक्वल्स टु हो यो 100 ले दुईटालाई मल्टिप्लाई गरौँ त त्यसपछि होल अपनमा 100 बस्छ 8 1 2 3 4 5 minus 8000 x plus 8000 x minus 80 x square upon 100 ल अब यो 100 यता क्रस मल्टिप्लाई गराउँदै के हुँदो रहेछ और 7 8 2 1 2 3 4 1 2 3 equals to 8 1 2 3 4 5 minus 8000x plus 8000x minus 80x square यो र यो क्यान्सल भयो अनि अर्को के भयो भने 782000 minus 8 1 2 3 4 5 equals to minus 80x square और ल माइनस गरौँ है त यहाँ 8
7 8 minus 8 7 8 2 minus 8 गर्दाखेरि माइनस 18,000 पो हुँदो रहेछ त। अनि यो यता आउँदाखेरि प्लस गराइदिनु त, प्लस इक्वल्स टू माइनस 80x स्क्वायर और माइनसले यो माइनस र यो माइनसलाई काटौँ त 18,000 इक्वल्स टू डिवाइडेड बाई 80 इक्वल्स टू x स्क्वायर और x स्क्वायर इक्वल्स टू डिवाइडेड बाई 80 गर्दा कति त 225 हुँदैछ और x इक्वल्स टू प्लस माइनस अंडर रूट 225 भन्ने हुन्छ और x इक्वल्स टू प्लस माइनस 15 भयो। therefore x इक्वल्स टू 15, x को भ्यालु कति आयो त 15। हामी पर्सेन्टेज को कुरा छ, त्यही भएर हामी नेगेटिभ भ्यालुलाई हामी नेग्लेक्ट गर्छौं र हामी पोजिटिभ टेकिङ ओन्ली टेकिङ पोजिटिभ धनात्मक मात्रै लिँदाखेरि भन्ने हुन्छ। किनभने पर्सेन्टेजमा संख्यामा पर्सेन्टेजमा आउँदाखेरि हामी नेगेटिभ भ्यालुलाई लिँदैनौं। अनि देयरफोर उक्त मोबाइल उक्त सुटकेसको देयरफोर उक्त सुटकेसको भ्याटको दर कति त 15% रहेछ। यसरी आजको क्वेशन नम्बर 3 सेकेन्ड लास्टको क्वेशन यसरी सकिएको छ। यसमा विद्यार्थी भाइ बहिनीहरु छुटको दर र भ्याटको दर बराबर भन्ने प्रश्न रहेको छ। यहाँ हामी छुटको दर र भ्याटको दरलाई हामी 100% मानेका छौं अनि अंकित मूल्यमा हामी छुट पर्सेन्टलाई हामी माइनस गर्दाखेरि भ्याट बाहेकको बिमु आएको छ। अनि यो भ्याट बाहेकको बिमुमा अनि भ्याट पर्सेन्टलाई यसैको भ्याट पर्सेन्टलाई जोड्दाखेरि भ्याट सहितको बिमु आउँछ र हामी यो क्याल्कुलेसनको कुरा छ। अनि यहाँबाट x को भ्यालु छ, x स्क्वायर भएपछि x को भ्यालु प्लस माइनसमा हुनु पर्यो। अनि प्लस माइनस 15 लाई हामी पर्सेन्टेज भएको हुँदा हामी नेगेटिभ भ्यालुलाई हटाउँछौं र पोजिटिभ भ्यालु मात्र लिन्छौं र यसरी आन्सर आएको छ। यसरी तीनवटा क्वेशनहरुको सोलुसन सँगै आजको क्लास यही समापन भएको छ। आजको यो अन्तिम प्रश्न समयको कारणले गर्दा मैले सक्न सकिन विद्यार्थी भाइ बहिनीहरु। भोलिको क्लासमा यो अन्तिम क्वेशन नम्बर 9 को क्वेशन सहित बाँकी प्रश्नहरु लिएर आउने छु भन्दै म बिदा हुन्छु। नमस्कार।